आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। मेरो आदरणीय अग्रज मित्र चाहिँ गंगा भेटवालजी अहिले स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नु भएको छ आगामी निर्वाचनको लागि, सङ्घीय केन्द्रको निर्वाचनको लागि सांसदको पदको रूपमा उहाँ उठ्नुभएको छ। उहाँ यही महाअभियानमा समर्पित भएर लाग्नुभएको, हाम्रो धर्म संस्कृति बचाउनको लागि, हाम्रो पहिचान बचाउनको लागि, राष्ट्रियता अखण्डता जोगाउनको लागि उहाँ लागिपर्नु भएको छ, मरिभेट्नु भएको छ। अब सम्भवतः मेरो बुझाइमा सिङ्गो नेपाल र सम्पूर्ण नेपालीले यस्तै स्वतन्त्र उम्मेदवारलाई प्रोत्साहन गर्नुपर्छ, उहाँहरूलाई नै साथ हात सहयोग समर्थन दिनुपर्ने हुन्छ। यो आयातितवाद र विदेशी तन्त्रका दलालहरूलाई, विदेशी भक्तिवादका सुगाहरूलाई अब कहिले पनि समर्थन गर्नु हुँदैन, यिनीहरूको अघिपछि दौडनु हुँदैन। अब के छ भन्दा राष्ट्र र राष्ट्रियता नै गम्भीर खतरामा रहेको अवस्था छ, पूर्वीय दर्शनमाथि सबैतिरबाट आक्रमण भइरहेको छ। त्यो भावनाले अब सम्पूर्ण नेपालीहरू जाग्नुको मैले अर्को विकल्प देखेको छैन। हामी सबै नेपालीहरू एकजुट भएर एकताको सूत्रमा बाँधिएर हाम्रो धर्म संस्कृति रीतिरिवाज परम्परा चाडपर्वहरू बचाउनुपर्छ, जोगाउनुपर्छ र सँगसँगै यसको हस्तान्तरण र पुस्तान्तरण पनि गर्नुपर्छ, गराउनुपर्छ। यसको विकल्प मैले देखेको छैन। अब म यो बारेमा अरू के भन्न चाहन्छु भने, भोलि गएर एउटा नेपालीमा एउटा चर्चित भनाइ छ, उखान पनि छ, दिन उजेली सुती गुमाई रात जुनेली बिस्कुन सुकाई भने जस्तो नहोस्। सम्पूर्ण नेपालीको लागि यो एउटा चाहिँ गम्भीर सचेतना पनि हो। यो बारेमा हामी सबै नेपालीले मनन गर्नुपर्ने अत्यावश्यक अपरिहार्य भइसकेको छ। धन्यवाद। हजुरहरू सबैमा नमस्कार, म गङ्गा प्रसाद भेटवाल, काठमाडौँ क्षेत्र नम्बर 10 आगामी मङ्सिर 4 हुने आम निर्वाचनमा स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै यहाँहरूको बिचमा उपस्थित भएको छु। मैले काठमाडौँ क्षेत्र नम्बर 10 गाउँ बस्ती घुम्दाखेरि लोक संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने कुरा उठाइरहेको छु। ठाउँ ठाउँमा जाँदाखेरि हाम्रा लोक संस्कृतिहरूमाथि आक्रमण भइरहेका छन्। यो लोक संस्कृतिमाथिको आक्रमण, हाम्रा मठ मन्दिर गुम्बा अथवा हाम्रो पहिचानमाथिको आक्रमण हुँदै गर्दा एक दिन हाम्रो सिङ्गो पहिचान चाहिँ घुम्न सक्ने अवस्था हुन्छ। त्यो भएको हुनाले हामी सबै देशवासीहरूले आफ्नो पहिचानलाई बचाएर विश्व सामु फेरि मजबुत बनाउनुपर्छ भन्ने कुरा म यहाँहरू समक्ष लिएर आइरहेको छु। आज म चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 रहेको चुनदेवी मन्दिरमा आइपुगेको छु। यो मन्दिरको विशेषता के छ, अब यहाँका सरकारवाला व्यक्तिहरूसँग म सोध्न चाहन्छु र यो आम दर्शकहरूको बिचमा यो प्रश्न पार्न चाहन्छु। अहिले हामीसँग हुनुहुन्छ यहाँका मन्दिरका विशेष हर्ताकर्ता संरक्षणकर्ता सुनिल थापा मगर, उहाँसँग यो मै अनुरोध गर्दछु कि यो मन्दिर कसरी बन्यो, यसको महत्त्व के छ, यो भिडियो हेर्ने सबैलाई प्रष्ट हुने गरी उहाँले प्रश्न पार्नुहुनेछ। सुनिल सर नमस्कार, म सुनिल थापा मगर, हाल चाहिँ म यो चुनदेवी मन्दिर संरक्षण समितिको अध्यक्षको निर्वाचनमा म कार्य यो सम्हालिरहेको छु। अब यसको वस्तुस्थिति बुझ्दाखेरि चाहिँ यहाँको इतिहासको कुरा हेर्नुपर्दाखेरि यहाँ धेरै पुरानो इतिहासहरू छ। हामीले यस विषयमा यो मन्दिर संरक्षण गर्दा गर्दै यो मन्दिर जुन यो जीर्णोद्धार बनाउने क्रममा चाहिँ हामीले धेरै इतिहासहरू खोतानी क्रममा पनि हामी लागि पऱ्यौँ। तर यो पुरानो चाहिँ कस्तो भने, यो चाहिँ अब परापूर्वकालीन चलिआएको मन्दिर चाहिँ भनेर चिनिन्छ। तर यहाँको इतिहासको रूपमा बुझ्दाखेरि जुन यहाँ पुराना बुढापाहार हुनुहुन्थ्यो उहाँहरू चाहिँ अलिक कम उमेर बुढापाहाहरू चाहिँ जो विशेष रूपमा चाहिँ थाहा भएको बुढापाहरू कम उमेरका हुनुहुन्छ र यहाँ जति पनि बुझ्नु भएको उमेरका यहाँको स्थानीय बुवा आमाहरूसँग सोद्धाखेरि चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ यो परापूर्वकालदेखि नै यो मच्छे गाउँको चिनारीको रूपमा यहाँ भएका मठ मन्दिर मध्येमा पनि मच्छनारायण मन्दिर, विष्णुदेवी मन्दिर सँगसँगै लगायतका मन्दिर मध्ये यो चुनदेवी मन्दिरको पनि प्रमुख भूमिका रहेको चाहिँ केही कुराहरू देखिन्छ। यो चाहिँ कसरी भन्दाखेरि परापूर्वका हाम्रो चाहिँ बितेका पुर्खाहरूको बुवा बाजेको पालाहरूमा चाहिँ हाम्रो यो मन्दिर चाहिँ विशेष गरेर चाहिँ यो हाम्रो बाटोभन्दा माथि यो चुनदेवी मन्दिरको गुफा भनिन्छ, एउटा माथि गुफा छ, यो गुफामा अवस्थित रहेको मन्दिर भन्ने अवस्थामा बुझिन्छ। यो चाहिँ पहिला चाहिँ तपाईँको के चलन रहेछ भने, त्यो गुफामा जाने पूजा गर्ने परम्परा भएको, जङ्गलभित्र एउटा मन्दिर भएको कारणले गर्दा त्यहाँ संरक्षण नभएको त्यो अवस्थामा चाहिँ पुरानो अवस्थामा चाहिँ त्यो बेला चाहिँ पूजा गर्न जाँदाखेरि चाहिँ त्यहाँ बाघ भालुहरूको विशेष गरेर चाहिँ बढी चाहिँ आक्रमण हुने र त्यसको चाहिँ बढी चाहिँ डर पैदा भएको कारणले त्यो अवस्था भएको हुनाले त्यो पछि मन्दिर चाहिँ अब अटोमेटिक रूपमा चाहिँ यहाँ बुझ्दाखेरि चाहिँ त्यही समयमा चाहिँ त्यो चाहिँ अब त्यही दैविक शक्तिको प्रकारले भनौँ अब कुनै अवस्थामा चाहिँ त्यो मन्दिर चाहिँ त्यहाँबाट चाहिँ माथिबाट चाहिँ गुल्टेर चाहिँ ढलेर यहाँ अवस्थित भएको भन्ने अवस्था चाहिँ बुझिन्छ। र जुन अवस्थामा चाहिँ यो बाटोको सेन्टरमा अवस्थित भएर जुन त्यो मूर्ति चाहिँ यहाँनिर आएर बस्यो,
त्यसलाई नै संरक्षण गरेर यहाँको स्थानीय हाम्रो गएका बुबा आमा हजुरबाहरूले नै त्यसलाई संरक्षण गरेर चाहिँ यो मन्दिर चाहिँ यहीँ स्थापित गर्नुपर्छ भनेर चाहिँ यहाँ स्थापना भएको अवस्थामा बुझिन्छ र यसको अरू इतिहास भन्नुपर्दाखेरि यहाँ चाहिँ जस्तै कि यो चन्दागिरी नगरपालिकाभरिमा पनि चुन्देवी मठ मन्दिर त धेरै छन् चुन्देवी नामको मन्दिर धेरै छन् तर त्यसमध्येमा पनि रहेका मन्दिरहरू मैले पनि बुझेँ जस्तै नगरपालिकामा धेरै कुराहरूमा मैले बुझ्ने कुरामा चाहिँ यो नगरपालिका मध्येमा चाहिँ चुन्देवी मन्दिर चाहिँ यो मच्छे गाउँको मन्दिर चाहिँ सबभन्दा पुरानो मन्दिर र एकदम मान्य र यसको चाहिँ एकदम दैविक शक्ति बढी भएको मन्दिरको रूपमा देखिन्छ किनभनेदेखि तपाईँले हेर्नुहोस् यहाँ तपाईँको यहाँ चाहिँ तपाईँको कसैको यो जस्तो कि नजिकको रूपमा हेर्दाखेरि यो कि यो हाम्रो सिमानामा पनि किनपा अहिले चाहिँ हरकृतिपुर नगरपालिका चारवटा नम्बर पर्छ भने यतापट्टि चाहिँ माता तिर्थ चन्दनगरी नगरपालिका वडा नम्बर आठ पर्छ यहाँ भएका स्थानीयहरूले चाहिँ जब चाहिँ एक दुई किलोमिटर परेको स्थानीयहरूले पनि कसैको घरमा चाहिँ गाईहरू ब्यायो भने पनि यहाँ दुध लिएर चलाउने प्रबलन छ अहिले पनि छ अहिले पनि गाई भैँसी पनि दुध लिएर चलाउने प्रचलन छ त्यो अवस्था पनि छ अर्को अवस्थामा भन्नुपर्दा यहाँको मन्दिरको संरचनाको कुरामा मैले चाहिँ एकदम यहाँहरू चाहिँ उठाउने क्रममा चाहिँ यो मन्दिर चाहिँ पहिला चाहिँ तपाईँको यहाँ चाहिँ एउटा सानो एउटा चाहिँ छाप्रो स्टाइलमा थियो र यहाँ सँगसँगै एउटा पार्टी पनि थियो अहिले चाहिँ हामीले मन्दिर जिर्ण भएको कारणले गर्दा सबै बिग्रेको कारणले अहिले संरचना चेन्ज भएर चाहिँ अब पुरानो चाहिँ कलामा लानुपर्छ भन्ने हुनाले हामीले यो दाछीटा प्रयोग गरेर चाहिँ अहिले चाहिँ हामीले पुरानै शैलीमा सकभर ढल्काउन सकिन्छ कि फर्काउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ यहाँको सबै जनताहरू समुदाय भेला भएर चाहिँ यो मन्दिरलाई फेरि जीर्णोद्धार गरेर चाहिँ अब बनाउने कुरामा लागिरहेछौँ अहिले हाम्रो चाहिँ मन्दिरको चाहिँ आधी भाग चाहिँ कम्प्लिट भइसकेको छ जस्तै हजुरहरूले पनि देख्न सक्नुहुन्छ हाम्रो ढोका हाल्न बाँकी छ हामीले अब यसमा चाहिँ तामाको पाता राखेर टुडालहरू राखेर एउटा चाहिँ पुरानो शैलीमा चाहिँ एउटा चाहिँ पुरौनिकै भन्ने अवस्था पनि छ त्यो अवस्था रहेको हुनाले हामी यो निरन्तर रूपमा चाहिँ यो चाहिँ निर्माण कार्य हामी अगाडि बढिरहेका छौँ अर्को एउटा विशेष रूपमा भन्नुपर्दाखेरि यहाँ हामीले बुझेको र मैले पनि अब मेरो बुबाले त झनै धेरै देख्नुभयो होला तर मैले नै देखेको त फेरि कतिपय इतिहासमा त के अवस्था छ भने हाम्रो यस मन्दिरमा पनि जस्तै हाम्रो यो सात गाउँले जात्रा हुन्छ दसैँ पर्व हुन्छ यहाँ पनि एउटा चाहिँ जुन सुसारे जुन यहाँ संरक्षण गर्ने एकजना मान्छे चाहिँ हाम्रो मच्छे गाउँकै वडा समितिभित्र वडामै रहेका मान्छेहरू पनि रहेछन् त्यो अवस्थामा चाहिँ के रहेछ भने तपाईँको यो सात गाउँले जात्रा भनिन्छ यो हाम्रो ठुलो जात्रा लाग्ने अवस्थामा चाहिँ यो जुन विष्णुदेवी मन्दिर सँगसँगैको अवस्थामा यो मन्दिरलाई पनि सबैले पूजा गर्ने चलन पनि रहेको रहेछ र त्यो अवस्थामा त्यो बेला यो मन्दिरको गहना पनि रहेछ त्यो चाहिँ कस्तो खालको गहना रहेछ भने त्यो चाँदी नै चाँदी भएको मैले पनि देखेको थियो र त्यो चाँदी नै चाँदी भएको गहनाहरू पूजाको अवधिभरमा चाहिँ यहाँ लिएर राख्ने र पूजा सिद्धेपछि फेरि टोकरीमा हालेर लाने चलन पनि थियो र त्यो अवस्था पनि छ र त्यो सँगसँगै लगभग नव दसैँको टेमा पनि जब नौरथा लागिसकेपछि बिहान लिएर आउने त्यो चाँदीको गर गहनाले यो मन्दिरलाई ढाक्ने त्यो मन्दिरलाई ढाकिसकेपछि फेरि त्यो चाहिँ पूजा सिद्धेको अवस्थामा चाहिँ फेरि बेलुका घरमा लगेर राख्ने चलन थियो तर यो परम्परा यो पुरानो यो शैलीको हुनाले भएको हुनाले मैले त्यसलाई पनि एकदम समाजको त्यसलाई पनि खोजी कार्य जारी गरिरहेको छु र त्यो अब कुन अवस्थामा छ भन्ने कुरो अहिले प्रष्ट रूपमा सबैले दिएको अवस्था छैन तर मैले आफ्नो समिति हाम्रो समिति या स्थानीय समिति र मेरो व्यक्तिगत तर्फबाट मैले चाहेसम्म चाहिँ त्यो सकभर चाहिँ त्यो के छ त कहाँ कुन अवस्थामा छ भन्ने बुझ्न खोजिरहेको छु किनभने यो जति पनि कुराहरू संरक्षण भइरह्यो भने कुराहरू संरक्षणमै जानिरहेछ तर संरक्षण नभइसकेपछि त्यो संरक्षण यो अवैध अवस्था हुने रहेछ तर अहिलेको समयअनुसारले चाहिँ यो अलिकति धार्मिक कुराहरूमा चाहिँ यो कस्तो हुँदो रहेछ भने अब हामी जस्तो टिनेजरहरूले नै अलिक बढी संरक्षण गर्नेतिर फोकस लाग्यो भने यसको संरक्षण गर्न सकिन्छ तर पुरानै शैलीमा चाहिँ पुरानै बुवापाखाहरूलाई चाहिँ छोड्दै गयो भने सायद मेरो विचारमा चाहिँ केही समयपछि चाहिँ यो धेरै कुराहरू चाहिँ यो संरक्षण यो सांस्कृतिक संरक्षणहरूदेखि लिएर यो परम्परा यो संस्कृति मठ मन्दिरको चाहिँ केही कुराहरू चाहिँ लोप हुने अवस्थामा मैले सिर्जना मैले चाहिँ अनुभव पाएको छु त्यो कारणले हामी जस्तो युवाहरू चाहिँ सबैजना भएर यस्ता पुरानो मठ मन्दिरहरूलाई चाहिँ हामीले संरक्षण गर्न सक्यौँ भने हाम्रो पुरानो नेपाली कल्चर स्थानीय परम्परा स्थानीय वेशभूषा र त्यो यसलाई नेपाल राष्ट्रलाई चिनाउने एउटा पुरानो मौलिक कलात्मक कुराहरूलाई चाहिँ संरक्षण गर्न सक्यो भने आगामी दिनहरूमा पनि यसको चाहिँ ठुलो चाहिँ यो सम्पूर्ण यो विश्वव्यापी नै यो पर्यटन रूपदेखि लिएर चाहिँ धार्मिक रूपदेखि सबै कुरोमा संरक्षण पुग्ने टेवा आशा गर्दछु र मैले यति भन्दै म अरू के भन्न चाहन्छु भने अब हाम्रो चाहिँ लगभग सकिन्छ त अब यो स्थानीय रूपमा चाहिँ व्यक्तिगत रूपमा चाहिँ हामीले केही समितिले चाहिँ केही थोरै रकम चाहिँ अघिल्लो वर्ष चाहिँ केही थोरै रकम पनि हामी उठाएका छौँ त्यसको हिसाब चाहिँ पारदर्शी रूपमै देखाउँछौँ किनभने हाम्रो समिति भनेको त्यो एउटा कार्य समिति एउटा योजना रूपमा चाहिँ एउटा कार्य एउटा काम गर्नको लागि मात्रै चाहिँ हामीले बनाएको समिति होइनौँ हामीले विधान बनाएको छौँ हामीले यो चाहिँ नगरपालिकामा दर्ता गरिसकेका छौँ यसलाई चाहिँ सकिन्छ भने चाहिँ यो छिटोकालो दर्ता मार्फतै ठुलो रूपमा चाहिँ वृहत रूपमा चाहिँ चुन्देवी संरक्षण समितिलाई दर्तासहितको चाहिँ एउटा चाहिँ राम्रो रूपमा चाहिँ ढङ्गले चलाएर यो आगामी दिनहरू पनि यसलाई संरक्षण गर्दै यसको विकास निर्माण गर्दै यसको क्षेत्र विकास गर्दै यसलाई के गर्न सकिन्छ आधारभूत कुराहरूलाई परिपूर्ति गर्दै यसको संरक्षण गर्दै लाने प्रतिबद्धता हाम्रो समितिले गरेको
छ र हामी गर्दै पनि लाने छौ यदि भन्दै यसको लागि चाहिँ आवश्यक परेका कुराहरुमा चाहिँ स्थानीय देशव्यापी रहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ हिन्दू धर्मले दाजुभाइ देखिनले सम्पूर्ण यहाँ जति पनि मठ मन्दिर हाम्रो संरक्षण गर्नुपर्छ यो पुरानो मठ मन्दिर देखिनले सबै कुरा संरक्षण गर्नुपर्छ व्यक्तिहरुलाई चाहिँ यस मन्दिरमा चाहिँ आएर पहिलाको भन्दा पहिलाको आउँछ तब यसको छुट्टै हामी भिलेज एउटा प्रोफाइल पनि बनाउँदै छौ पुरानो मन्दिरको डिजाइन कस्तो थियो हालको डिजाइन कस्तो छ अब कस्तो बन्दैछ भन्ने कुरा त्यो पनि हामीले डिजाइन गरेर हामी प्रस्तुत गर्छौ र यो पछि रुल अवस्थामा हामीले यस्तो पेश गर्नेछौँ भन्दै मेरो दुई शब्द हिटुङ्गो हस्त धन्यवाद नमस्ते र मेरो नाम ध्रुव बस्नेत र म सामाजिक सद्भाव राष्ट्रिय एकताको अभियन्ता 68 सानो भुइँको अभियन्ता पनि हुँ होइन अनि त्यहाँ आज चाहिँ श्री कृष्ण अष्टमीको दिनमा यो मच्छेगाउँको यो चुन्देवी थानमा आएर हामीले यो एउटा किसिमको प्रचार प्रसार संस्कृति पुनर्जागरणको गङ्गा भाइले भन्नुभएकोमा चाहिँ म त सहसा स्वीकार्दै यो चाहिँ म त यो चुन्देवीको संस्कृति एउटा पुनर्जागरणको रूपमा चुन्देवीको बारेमा यहाँ प्रचार प्रसार गर्न उभिएको छु त्यसकर्थ नमस्कार अब चुन्देवीको बारेमा भाइहरूले भनिसक्नुभयो अरूले पनि भन्नु होला त म भन्छु चुन्देवी यही मात्रै होइन चुन्देवी यही मात्रै होइन र हाम्रो हेर्नुहोस् म अहिले आज शिवको कृष्णको पनि के अरे कृष्णलाई पनि आशीर्वाद दिने जाने म त शिव हो र शिव अथवा हाम्रो सूर्यनारायणलाई सम्झेर जाने म त नेपालको राष्ट्रियता होइन सबैको हितको लागि म बोल्छु र चुन्देवी के हो अघि नै भाइले भने जस्तै हाम्रो जङ्गली अवस्थाको एउटा विशेषता हो देवी हो र देवी कृष्णलाई जन्माउने पनि आमै हो होइन र सबैको आमा हो देवी हो र जुन यो चुन्देवी छ यहाँ हामी मेरो राइटमा के छ यहीँ हाम्रो चाहिने म त अलि उतापट्टि तिन दारेमाथि शिवपाली गाउँमा चुन्देवी छन् एउटा अनि अर्को कहाँ छन् ठ्याक्क चाहिने म त यो खर्क भन्ने ठाउँमा हाम्रो लक्ष्मण दाईलाई थाहा छ खर्क भन्ने ठाउँमा त्यहाँ सिम झुवाइटीमाथि छन् अर्को चुन्देवी कहाँ छन् तपाईँको यो छैमलीमा छन् चुन्देवी अर्को चुन्देवी कहाँ छन् हाम्रो के के थियो चुनिखेल त्यहाँ छन् होइन चुन्देवी छन् यतापट्टि हो अर्को एउटा चुन्देवी कता यतापट्टि छन् थानकोटमा पनि छन् चुन्देवी बलङ्गोमा पनि छन् चुन्देवी र यो यो एरिया मैले यसरी हात फिजाएँ यो एरिया अत्यन्त धार्मिक महत्त्वको ठाउँ हो र धार्मिक महत्त्व हो नेपाल एकीकरणमा र यहाँ हाम्रो नेपाल एकीकरणमा आएको यहीँबाट सुरु भएको थियो नेपाल एकीकरण राजा पृथ्वीनारायण शाहको बेलामा हामी जाने म त यो गोर्खाली भनौँ के भनौँ यहाँ सबै मगरको बस्ती छ र मलगाडेको पोखरी छ माथि मियो गाडेको भन्छ त्यसलाई मलगाडेको होइन मियो गाडेको मियो मियो गाडेको त्यहाँ त्यस कारण अब एउटा अनि अरू हामी जङ्गली अवस्थामा के हो सबैले घर घरमा गाई हुन्थ्यो हाम्रो पहाडमा गाईको चाहिने म त घिउसँग उहाँ इन्डियाबाट आउने मटतेल र घिउ साट्ने चलन थियो प्रत्येक घरमा चाहिने म एकछिन प्रत्येक घरमा चाहिने गाई हुन्थ्यो तल खर्कामा भैँसी हुन्थ्यो अनि अब यसमा जाने अनि अनि त्यसपछि चाहिने म त हाम्रो यहाँको चामल दिएर तिब्बतसँग चाहिने म त नुन साट्ने चलन थियो यस्तो कल्चर भएको नेपाल र त्यसपछि गोर्खाली हामीहरू र नेपाल एकीकरण गरेको पुस्ताको प्रतीक भएर म आफै पनि म त्यो सायद यो पछि मैले थाहा पाएँ मलाई पछि पहिला बेला थाहा थिएन र प्रगतिको लागि जुन म आफैले यो कुरा थाहा पाएँ त्यस कारण आज अत्यन्त महत्त्वपूर्ण दिन हामी देवीको यो प्रचार प्रसार गरिरहेको छौँ र देवी आमा हाम्रो देशलाई बचाइदेऊ यो झन्डाहरूको अभियन्ता नै हामी हौँ र हाम्रो देशलाई बचाइदेऊ र हाम्रो देशमा शत्रुहरू पनि जागा भइरहेका छन् भ्रष्टाचारी अन्य अत्याचारी पनि जागेका छन् र गरिबहरूको हितमा केही भएको छैन राष्ट्रियतै खतरा स्थितिमा पनि छ यहाँ र यो बेलामा अब लाग्छ एउटा संस्कृतिको पुनर्जागरण क्रममा हाम्रो जाने यो काममा चाहिँ म त भोट र नोटको लागि ध्रुव बस्नेत हिजो पनि हिँडेको होइन म अहिले सोचे भन्दैछु गङ्गा भाइले अहिले ऊ हुन्छ राजा वीरेन्द्रले महेन्द्रले म त त्यो राणा शासनपछि महेन्द्रले जुन नेपालमा एउटा सिस्टम तयार गर्नुभयो त्यो सिस्टमकै अनुसार चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा शान्ति क्षेत्र गर्नेदेखि राजा शुभराज्यभिषेकको वीरेन्द्रको शुभराज्यभिषेकमा 10 रुपियाँ मैले पनि त्यो म त्यति बेला जाइदिउँ भन्दा 10 रुपियाँ पाएको छु मैले त्यो 10 रुपियाँले सूर्यविनायक पिकनिक गएछौँ हामी
र जन्म संग्रहमा यही लाइब्रेरीमा हामी जाने म आफ्नो कुरा परिचय गर्छु काट्ने अर्को कुरा भयो हैन परिचय जाने म त हृदय खोलेर गरेको छु जन्म संग्रहमा जाने म त यो म बौद्धलतिर लागे पञ्चायत एउटाले मात्रै हुँदैन भनेर बौद्धलतिर लागे भरे यो एरियाको जन्म संग्रहको त्यो अहिले सचिव अहिले कार्यालय थिएन म आफै छाता लिएर जाने म त कति जना साथीहरु जन्म संग्रह लिस्ट उतार्ने मान्छे हो हैन त्यसैले हामीले जाने अझ त्यो बौद्धल सात सालदेखिको आएको 1950 को सन्धि होला सुगोली सन्धि होला अहिले एमसीसी पास गरे घुना टेकेर यिनीहरू चाहिँ विदेशवादी भ्रष्टाचारी भएर त्यसको पनि विरोधमा हिँडेको छु र यो देशमा सामाजिक सद्भाव भत्काउने राष्ट्रिय एकता भत्काउने कामहरु भइरहेछ विदेशीसँग सरेन्डर गरेर पैसा लोभी पापी माथिहरु सबै लोभी पापी छन् अब हाम्रो चुनदेवीले तिनीहरूलाई सत्कर्म दिने छन् भन्ने मलाई एकदम विश्वास लाग्छ र यो चुनदेवीको मैले भनिहालेँ हाम्रो एरियाको यस्तो चुनदेवी छन् यी देवीकले नै नेपाली किरण गरेका हुन् तर कुन बेला त्यो देवीहरू कसले किन थाप्यो थाहा छैन प्रत्येक अघि नै भने जस्तै गाई ब्याएपछि गाई ब्याउनु भन्दा अगाडि नि भाकल यहाँ यस्तै ठाउँमा गर्ने ब्याएपछि पनि यहीँ चढाउने बिगोतीमा नि प्रत्येक घरमा जाने म त बाँड्ने हाम्रो प्रचलन हो होइन यस्तो प्रचलन भएकोलाई तर यो देवी थानको आज महत्त्व क्रमशः चाहिने म त गएर जहाँ शक्तिमा मात्रै प्रचार भएको छ र यो जङ्गल अहिले जाने यो खुसी लाग्यो यो यहाँ आउँदाखेरि मैले पनि धेरैचोटि दर्शन गरेको छु र म अन्तिममा के भन्छु भाइहरूले भनिसक्नुभयो अब हामी यो देवीमा प्रत्येक शनिबार हामीले जाने म त यो दर्शन गर्ने र यहाँ नेताहरूलाई मुर्दाबाद भनेर म त होइन यिनीहरू पनि बदमासहरूलाई खत्तम होस् देश बचाइदेऊ राष्ट्रिय एकता होस् भनेर हामीले जाने म त आफ्नो के अरे मियो बलियो भएन भनेदेखि र मूल र कुल बिग्रियो भनेदेखि सबै खत्तम हुन्छ मेरा घरका सम्पत्ति ठुलो कुरो होइन मेरा छोराछोरी ठुलो कुरो होइन मियो होइन मूल र कुल बिग्रेपछि सबैतिर धमैलो हुन्छ त्यो अहिले यो सङ्लो बनाउनलाई देवी भगवान्ले जाने हामीलाई शक्ति दिउन् र देवीहरूले यसरी योजना सबै हाम्रा नयाँ पुस्ताहरूलाई पनि यसको जागरण होस् र देवीको बारेमा अझ देवी भनेको आमा हो मातृभाषा भन्छौँ हामी होइन त्यसैले चाहिँ नि अब जति कुराहरू एउटै हो आज श्री कृष्ण अष्टमी कृष्णलाई जन्माउने पनि देवी आमै हो र हामी जाने म त होइन आमा सत्य हो बहु विश्वास हो र हामीले जाने बज्रबारीमा लगाएर यसपछि फेरि छुट्याएर होइन बज्रबारीमा लगाएर त्यहाँ साँडे रहेछ त्यहाँ पनि दुध चढाउने चलन छ यस्तो एकदम हो छुट्याएर राख्ने चलन छ देवीको प्राचीनता कुरा हो एक देवीले अब हामी चाहे नेपाली हो गोर्खाली हौँ गोर्खाली नेपाली हो र विदेशीहरूले हामीलाई चाहिँ म त सक्दैनन् र लोभी पापी नेताहरूले भएर मात्रै हो र सबैमा सद्बुद्धि जाओस् र देवीले चाहिँ नि हामी सबैलाई बचाउँछौँ र म जति कुराहरू नि एउटै हो र आफ्नो तर्फबाट यो हाम्रो सामाजिक सद्भाव भत्काउने राष्ट्रिय एकता भत्काउने होइन अब मजबुत गराउनलाई प्रेरणा जाओस् भनेर र यो एउटा स्वतन्त्र उम्मेदवारलाई अहिले दलहरूको कुराहरूलाई के छ अहिले दलहरूले सबै कुनै दलको हामीले नै उठाएको दल कोही दल थिएन नि यहाँ हामीले फलाउनलाई ल्याएर उहाँ त सभा गर्थ्यौँ फलाउनलाई गर्थ्यौँ हामीसँग टिक्न सक्ने स्थिति छैन दुई चारवटा मोटर होला के होला यो ठुलो कुरो होइन होइन सम्पत्ति होला यो ठुलो कुरो होइन र हामी फेस गर्न तयार छौँ तर यो भोलि को नेता होला यो भैमाना भाँडा हुन्छ नेताहरू एकतिर पालपरे सिङमाङ दुईतिर पालपरे पुङमाङ सबै आज पुङमाङ भएको स्थिति छ र इभन आर्मीको पनि इज्जत छैन त्यो इभन पुलिसको इज्जत छैन अहिले अदालतको स्खलित भइसकेको इज्जत छैन अहिले कसको इज्जत छ अहिले होइन रा इभन राजालाई पनि खेतिरहेको छ त्यस कारण कसैले गर्ने होइन हामी सार्वभौम भयो दृष्टिकोणले सार्वभौम हामी नै हो यो देश बनाउने कि बचाउने कि नबचाउने र देवीलाई प्रार्थना गरौँ देश बचाउनुपर्छ र अन्य अत्याचार भ्रष्टाचारलाई खत्तम गर्नुपर्छ एउटा सुसंस्कारको लागि संस्कृति पुनर्जागरणको लागि जुन एउटा नयाँ शीर्षकमा क्रिएटिभ ढङ्गले जुन उहाँ भाइले ल्याउनु भयो मलाई भन्नुभएको थियो मलाई ओके अरू कुरा मलाई थाहा छैन र यो चाहिँ राम्रो विषय हो भनेर भने र जति कुराहरू एउटा मेरो कटिङ गरिदिनुहोस् र चाहिँ म त यो अब के अरे यो देवीले हामी हाम्रो देश बचाउँछौँ र सबैमा सद्बुद्धि जाओस् र सुरक्षा होस् निजामती होस् सबैमा स्खलित भइसकेको छ कोही फुला छैन यहाँ होइन धर्म संस्कृतिको टिका लाउने मात्र कुरा होइन भित्र छातीभित्र धर्म हुनुपर्छ इमान हुनुपर्छ ऊ दाईहरू जस्तो हुनुपर्छ हामीहरू अब यति भन्दै यो अब यो चाहिँ पुनर्जागरण अभियान अझ सशक्त ढङ्गले जाउँ र हामी एक फला अपूर्व तयारी गरेर जाउँ र खुसखुस मात्र होइन अब गङ्गाबाईले के भन्छ आज फलान निर्माण कार्यक्रम भनेर घोषणा गर्नुहोस् होइन
त्यहाँ अब देशको पुनर्जागरणको लक्ष्य के होला होइन एउटा नेपालीको विषय हुनुहुन्छ वकिल पनि हुनुहुन्छ होइन ओके न युट्युबर पनि हुनुहुन्छ र खुला जानुहोस् र यो चाहिँ अब राम्रो हुन्छ भन्ने मेरो ऊ र स्वतन्त्रहरूलाई जिताउनु पर्छ र जिताउनु स्वतन्त्रहरूलाई जनअनुशासन राख्नुपर्छ यी भाँडा चाहिँ मदहरूलाई अब देशमा यिनीहरू अगाए ठुलो अनि हिँड्न सक्दैन यिनीहरू मोटा छन् र म आफै जाने म त पनि अलिकति दुब्लाएको छु र मेरो देश यसरी दुब्ला छ अब सबै हाम्रा पुस्तालाई बचाउनुपर्छ हस्त नमस्कार ध्रुवभरि तर्फबाट मैले सामाजिक सद्भाव राष्ट्रिय एकता किताब पनि तयार गरेको छु र ठुला बडा कसैको चाहिँ कयौँ प्रचार हुन्थ्यो होला यो किन प्रचार भएको छैन दस वर्ष आइएनजिओ एनजिओ पोलिटिकल पार्टीसँग सम्बन्धित भएर होइन कसैको पैसामा बितेर होइन इमानदारी रूपमा गरेका छु र जाने हामी यो देवीले हामीलाई शक्ति दिनेछन् हस् नमस्कार नमस्ते मेरो नाम देव बहादुर महर्जन म मसिगाउँ गाम्चा घर चार नम्बर वडा कृतिपुर चार नम्बर वडा पर्छ अहिले पहिलाको मसिगाउँ छ नम्बर वडा अहिले चाहिँ कृतिपुर चार नम्बर वडा पर्छ मेरो नाम देव बहादुर महर्जन गाम्चाबाट म आइरहेको छु दर्शनको लागि दर्शन नमस्कार म शिव विक्रम थापा यस वडा नम्बर नौको मत्स्यगाउँ वडा नम्बर नौको स्थानीय बासिन्दा हो र यो सुनदेवी मन्दिरको संरक्षणकर्ता नै भन्नुभयो अनि अब यो यसको ऐतिहासिक पृष्ठभूमि यताउति सबै यहाँ हाम्रो अग्रजहरूले भनिसक्नुभयो अब यहाँ जस यो सुनदेवी मन्दिरलाई चाहिँ संरक्षण ऐतिहासिक मन्दिर हो संरक्षण सम्बोधन गर्नु पऱ्यो र दक्षिणकाली मन्दिर जस्तै सबै ऐतिहासिक मन्दिर हो यो यसको संरक्षण गर्नु पऱ्यो र यसलाई सबैले चिनाउनु पऱ्यो हाम्रो पहिचान हो त्यति भन्दै मेरो दुई सय अब यो परम्परा सबै मास्टर गइसक्यो यहाँ भोज खान्थे अन्य गर्थे दसैँमा पनि घरमा मान्न अन्यले सबै बोक खसी हालिहाले काट्थे अहिले खोइ खै त्यो परम्परा खोइ भन्नुहोस् त किर्तिपुर र चन्द्रगिरीको बोर्डरमा पर्ने यो चुनदेवी मन्दिरमा हामीले तपाईँहरूलाई देखाइहाल्यौँ विशेषता पनि तपाईँहरूले त्यहाँ देखिसक्नु भएको छ होला पृष्ठभूमिमा एउटा डाँडो छ एउटा प्राकृतिक एउटा संरचनाको काकैमा चुनदेवी मन्दिरको एउटा वासस्थान छ त्यहाँ हामीले देख्न सक्छौँ एउटा साउने मूल एउटा चाहिँ मूल पनि फुटिरहेको छ एउटा विशेषता हेर्नुहोस् न हामी प्रकृतिलाई माता भनेर पुजिरहेका हुन्छौँ र माताकै एउटा चाहिँ नि त्यो प्रतिमा हामीले चाहिँ नि एउटा चुनदेवी माताको रूपमा चाहिँ नि यो स्थापित भएको हामी देख्न सक्छौँ अब हाम्रो मौलिकता कतिसम्म बलियो छ भन्ने कुराको एउटा उदाहरण चुनदेवी माता अब हामीले एउटा युवा हौँ त जान्नपर्ने हो यो पृष्ठभूमि के हो कस्तो हो जान्नपर्ने हो तर हामी युवा पुस्तालाई चाहिँ नि आज हाम्रो मौलिकताको बारेमा बुझाइएन सिकाइएन त्यस कारणले गर्दाखेरि पृष्ठभूमि के हो भन्ने कुराहरू थाहा छैन तर हाम्रो अग्रज व्यक्तित्वहरूको कारणले गर्दाखेरि आज हामीले बिस्तारै हामी युवा पुस्ताले पनि हाम्रो मौलिकता अब जगाउँदैछौँ र जाग्ने चरणमा म जस्तो युवा पुस्ता पनि अब अगाडि बढ्ने एउटा हौसला जोस जागर र शक्ति प्रदान गर्दै हुनुहुन्छ हाम्रो गङ्गा दाई जस्तो अग्रज व्यक्तित्वहरू लागि परिरहनु भएको छ र एकदमै खुसी छु आज यो हाम्रो किर्तिपुर दस नम्बर क्षेत्रको एउटा भाग हो समग्र दस नम्बर क्षेत्रभित्रकै मठ मन्दिरहरूको प्रचार प्रसारमा लागि परिरहनु भएको छ त्यो क्षेत्रभित्रका मन्दिरहरूको विशेषताहरू त्योभित्र लुकेका मौलिकताभित्र लुकेका जीविकाहरूलाई खोज गर्दै हामी जस्तो युवा पुस्ताहरूलाई यही देशमा सम्भव छ है हाम्रो मौलिकता भित्र पनि जीविकाहरू छ भन्ने कुराहरूको बोध गराउँदै हुनुहुन्छ समाजमा एउटा जागरण पैदा गराउँदै हुनुहुन्छ यसका लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र स्वयं म आफू युवा भएर पनि आज यो देशको संस्कार र संस्कृतिलाई चिन्न सकिरहेका छैनौँ म जस्तो युवा एउटा प्रतीक हो जसले चाहिँ नि संस्कार र संस्कृतिलाई निरन्तरता दिने हो पुस्तान्तरणको लागि चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्न पर्ने हो तर आज हामीले वास्तवमा हाम्रो पहिचानलाई चिन्न बुझ्न सकिरहेका छैनौँ यस्तै चुनदेवी मन्दिर जस्तै थुप्रै मन्दिरहरू छ जहाँ हामीले चाहिँ नि प्रचार प्रसार गर्नु छ त्यसको लागि तपाईँ हामी सम्पूर्ण अब जाग्नुपर्छ जगाउनुपर्छ र गङ्गा दाई जस्तो अग्रज व्यक्तित्व जसले चाहिँ नि अहिले प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्नुभएको छ उहाँ
नेपाललाई पनि हामीले सकारात्मकताका साथ एउटा सकारात्मक सोचका साथ उहाँलाई चाहिँ नि सहयोग गर्नुपर्छ। नमस्कार, म गंगा प्रसाद भेटुवा, काठमाडौँ क्षेत्र नम्बर 10 बाट आगामी मंसिर 4 गते हुने संघीय संसदको उम्मेदवारी घोषणा गर्दै यहाँहरूको बीचमा आइरहेको छु। हामी सांस्कृतिक जागरण अभियानमा छौँ। हामीले नेपाली पहिचान झल्कने मठ मन्दिर गुम्बाहरूको संरक्षण गरी सिङ्गो नेपालको पहिचानलाई जीवन्त राख्नुपर्छ, उस्तौँ पुस्तासम्म बचाउनुपर्छ भन्ने अभियानका साथ यहाँहरू समक्ष उपस्थित भएको छु। हाम्रो यो अभियानलाई यहाँहरूले पनि साथ दिनुहोला। आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनमा स्वतन्त्र उम्मेदवार गंगा प्रसाद भेटवाललाई यहाँहरूको मत दिएर विजय पनि गराउनुहोला।